फ्यामिली अफ लाइट। हेर्नुहोस् है, हामी ज्योतिका सन्तान हौ। आमेन। वचनमा लेखिएको छ पहिलो थेसलोनिकी 5 को तपाईँले पाउनुहुँदछ। थेसलोनिकी 5 को 5 मा तपाईँले पाउनुहुँदछ। पहिलो थेसलोनिकी 5 को 5 मा, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। आमेन। हामी रातका र अन्धकारका सन्तान होइनौ। पावलले लेख्दछ थेसलोनिकीहरूलाई पत्र, के भन्दछ भने, किनकि हामी सबै ज्योतिका सन्तान हौ। आमेन। तपाईँलाई मजा लाग्यो ज्योतिको सन्तान भन्दाखेरि? हामीलाई बाइबलले ज्योतिको सन्तान, हेर्नुहोस् है, हामीलाई ज्योतिको सन्तान भन्छ। ज्योतिको सन्तान, तपाईँलाई ज्योति भन्दा तपाईँलाई कस्तो लागिरहेको होला, तर ज्योतिको सन्तान आज तपाईँ र मलाई बाइबलले भन्छ। बाइबल एक खालको अलिकति अनौठो खालको अनि हाम्रो समाजदेखि अलिकति बाहिरको बाइबलले कुरा गर्छ, शक्तिशाली कुरा गर्छ। आमेन। अब हामी, तपाईँले बाइबलमा पढ्नुभयो भने मानिस अनुग्रहले बचाएको छ भन्छ बाइबलले, तर हामी भन्छौँ खानाले बचाएको छ जस्तै लाग्छ। हो कि भन्नुहोस् त? हो नि, खानाले बचाएको छ जस्तो लाग्छ। तर बाइबल र हाम्रो मानिसको सोचाइ चाहिँ अलिकति बेग्लै हुन्छ। अनि मैले तपाईँलाई पढेँ, हामी चाहिँ ज्योतिका सन्तान। हेर्नुहोस् है, तपाईँले जतिले हेर्दै हुनुहुन्छ आज, तपाईँलाई पनि वेलकम छ। जतिले प्रभुलाई विश्वास गर्नु भएको छैन भने तपाईँ पनि ज्योतिको सन्तानसँग तपाईँ पनि मोर्सिङ अनि तपाईँ पनि प्रभुमा विश्वास गर्नु सक्नुहुन्छ। हेर्नुहोस् है, किनभने ज्योतिको सन्तान, प्रभुले ज्योतिको सन्तान, तिमीहरू चाहिँ ज्योतिको सन्तान, प्रभुको वचनले भन्छ तिमीहरू ज्योतिका सन्तान हौ। हामी रातका अन्धकारका सन्तान होइनौ। हालेलुया। हामीलाई बाइबलले भन्छ हामी चाहिँ ज्योतिका सन्तान हो। अनि बाइबलले भन्छ मत्तीको 5 को 14 मा, यु आर द लाइट अफ द वर्ल्ड। तिमीहरू जगतको संसारको ज्योति हौ। तिमीहरूलाई परमेश्वरले तिमीहरूलाई म एउटा कोठाको ज्योतिसँग, लाइटसँग मात्रै तुलना गर्छु प्रभुले भन्नु भएन। एउटा सीमित ज्योतिसँग प्रभुले तुलना गर्नु भएन। तर प्रभुले कस्तो वचनमा लेखिएको छ भने, प्रभु यीशुले आफ्नो चेलालाई के भन्नुभयो? तिमीहरू चाहिँ जगतको ज्योति हौ। हालेलुया। तिमीहरू जगतको ज्योति हौ। वाउ, हेर्नुहोस् त, सीमित। प्रभुले सानो कुरासँग हामीलाई तुलना गर्नु भएन। तिमीहरू जगतको ज्योति हौ। हो माई गड, तपाईँ सोच्नुहोस् त, जगतको ज्योति। हामी जगतको ज्योति होला? तपाईँलाई लाग्दै होला म घरकै ज्योति हुनु सकेको छैन, कसरी म जगतको ज्योति? अघि मैले तपाईँलाई एउटा खण्ड पढेको छु कि हामी चाहिँ अन्धकारका सन्तान होइनौँ भनेको छौँ। अनि यो ज्योतिको सन्तान हो भनेर प्रभु यीशुले आफ्नो चेलालाई भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँले देख्नुहुन्छ लाइट देखिरहनु भएको छ, यहाँनिर लाइटहरू छ। अनि यो लाइट तपाईँले अहिले याद गर्नुहोस्, यो लाइट असाधारण छ। यहाँनिर तपाईँ र मैले हेर्नु हो भने, तर अहिलेको यो समयमा चाहिँ यो लाइट चाहिँ साधारण देख्छौँ हामी। कसरी साधारण देख्छौँ भने, ती 3वटा लाइट लाउँदाखेरि पनि यहाँ अगाडिको पुलपिटलाई राम्रोसँगले क्यामेराले क्याचअप गर्नु गाह्रो परिरहेको छ। तर यही लाइट हो, जतिखेर बाहिरको अँधेरो हुन्छ नि, यही लाइटले फेरि यो कोठालाई, अनि यहाँको धेरै बाहिर यो पार्टिसन थिएन भने परसम्म यसले उज्यालो बनाउँथ्यो। किनभने यही लाइट चाहिँ भरै फेरि अँधेरो आउँदाखेरि, समस्या आउँदाखेरि यो चाहिँ असाधारण हुन्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले तिमीहरू जगतको ज्योति हौ, हामी ज्योति हौ। अहिले तपाईँ र म हेर्दाखेरि असाधारण छौँ, तर तपाईँ र मलाई परमेश्वरको वचनले के भन्छ भने, जब समस्या आउँछ, कष्ट हुन्छ, हामीलाई बिराम हुन्छ, सतावट उठाउँछ, त्यतिखेर तपाईँ र मेरो ज्योति चाहिँ चम्काउनुपर्छ। आमेन। यो लाइटलाई तपाईँले हेर्नुभयो भने हालोजिनै लाउनुहोस्। यो लाइट दिनमा, यो लाइटको दिनमा यसको चमकै, यसको ज्योति नै, यसको प्रकाशै देख्नु सक्दैन। तर त्यही लाइट हो जसलाई रात हुन्छ नि, त्यतिखेर यही लाइटले फेरि कत्रो चमक दिन्छ। हेर्नुहोस्, भन्नु हो भने रातमा यो लाइटको यस्तो चमक दिन्छ। यो लाइटको भरे राति हुँदाखेरि चाहिँ यसको भोल्टेज चाहिँ बढेको होइन, यो लाइटको तेज चाहिँ, यो लाइटको प्रकाश त्यत्रै हो। तर जब समस्या आउँछ नि, रात हुन्छ नि भरे, यो लाइटले असाधारण काम गर्छ। हेर्नुहोस् है, त्यस कारणले प्रभुले भन्नुभयो तिमीहरू जगतका ज्योति हौ। हालेलुया। प्रभुले के भन्नुभयो?
तिमीहरू जगतको ज्योति हो। कसो गर्दै हुनुहुन्छ तपाईँ? सोच्दै हुनुहुन्छ कि म जगतको ज्योति जस्तो तपाईँलाई लागिरहेको छ? हजुर, निप्दै बल्दै गर्ने ट्युब लाइटलाई हामी के गर्छौँ? फ्युज जान्छ भन्छ, डराउने गर्छौँ, हो किन भन्नुहोस् त? घरमा डराउँदै त छैन तपाईँसित? फ्युज जानु आँटेको लाइट जस्तो बल्दै निप्दै, त्यो लाइट चाहिँ डेन्जर हो। तर तपाईँलाई मैले भने यो लाइट जतिखेर अहिले दिनमा साधारण छ, भरे यो लाइट असाधारण हुन्छ। तपाईँको जीवनमा जतिखेर समस्या आउँछ, जतिखेर तपाईँ कष्ट भएर जानुपर्छ, त्यतिखेर पनि तपाईँ त्यत्तिकै चम्किनुहोस्, त्यतिखेर पनि तपाईँ त्यत्तिकै प्रकाश दिनुहोस्। त्यस कारणले बाइबलले भन्छ तिमीहरू जगतको ज्योति हौ। हेर्नुहोस् त, तिमीहरू जगतको ज्योति हौ। हामीलाई प्रभुले सीमित जग्गामा राख्नु भएन हौ, अलिक सानो एउटा कोठामा। तिमीहरू कोठाको बत्ती हौ, ज्योति हौ प्रभुले भन्नु भएन। तर प्रभुले मलाई एकदमै मजाको कुरो के लागेको भने तिमीहरू जगतको ज्योति हो। हेर्नुहोस् त, साधारण कुरा प्रभुले गर्नु भएन। हामीलाई प्रभुले जगतको ज्योतिसँग तुलना गर्नुभयो। हेर्नुहोस् है, जगतको ज्योतिसँग तपाईँ र मलाई प्रभुको वचनले तुलना गर्छ। लाइट जति डेमा असाधारण छ, त्यत्तिकै राति पनि असाधारण हो। तर हाम्रो सोचाइले चाहिँ के भन्छु भने दिनमा चाहिँ यसको तेज कम्ती, रातमा चाहिँ धेरै जस्तो हामीलाई लाग्छ। हेर्नुहोस् है, तर यसको यो लाइटको वास्तवमा भन्नु हो भने यो लाइटको तेज त्यत्रै हो। लाइटले त्यत्तिकै काम गरिरहेको हुन्छ, तर समस्यालाई चाहिँ यसले नि जित्ने काम गर्छ। आमेन। समस्यालाई चाहिँ यसले नि फटाउने काम गर्छ। समस्यालाई चाहिँ नि समस्यामा चाहिँ नि यसलाई देख्ने काम गर्छ। अनि बाइबलले हामीलाई लाइटसँग तुलना गर्नुभयो। प्रभु येशूले तिमीहरू जगतको संसारको ज्योति हौ। हेर्नुहोस् त, तिमीहरू जगतको ज्योति हौ। असाधारण छ। हेर्नुहोस्, तपाईँ त्यत्तिकै चमक दिनुहोस्। बल्ने निप्ने, बल्ने निप्ने होइन, तपाईँको चमक एउटै बनाउनुहोस्। आमेन। तपाईँको चमक एउटै बनाउनुहोस्। मैले मत्ती 5:14 पढेँ। हेर्नुहोस्, लाइट त्यस्तो चिज हो जसको चाहिँ शक्तिलाई जब समस्या आउँछ नि अनि देख्नु सक्छ। लाइट यस्तो चिज हो जब समस्या आउँछ नि त्यसलाई पार गर्नु सक्छ। हेर्नुहोस्, त्यस कारणले प्रभुले नि हामीलाई तिमीहरू जगतको ज्योति हौ, तिमीहरू जगतको ज्योति हौ, यु आर द लाइट अफ द वर्ल्ड। तिमीहरू जगतको ज्योति हौ, तिमीहरू कोठाको ज्योति होइन। हेर्नुहोस्, हामीलाई प्रभुले सानो ज्योतिसँग लाइटसँग तुलना गर्नु भएन, हामीलाई जगतको ज्योति हो भनेर प्रभुले भन्नुभयो। अनि त्यहीँनिर प्रभुको वचनले लेख्छ, अ सिटी सेट अन हिल क्यानट हिडन। जस्तो जहाँनिर चाहिँ एउटा सहर चाहिँ डाँडामा राखिएको छ, त्यो सहर चाहिँ लुक्न सक्दैन। प्रभुले के भन्नुभयो? जुन सहर चाहिँ डाँडामा सजाएको छ, डाँडामा बसालेको छ, त्यो सहर लुक्न सक्दैन। प्रभुले फेरि हामीलाई केसँग तुलना गर्नुभयो? एउटा डाँडामासँग तुलना गर्नुभयो। तपाईँ याद गर्नुहुन्छ, तपाईँ डाउन टाउनलाई हेर्नुहोस्, प्रायः मान्छेले डाउन टाउनलाई मन पराउँछ। त्यहाँनिर एउटा UPMC भन्ने बिल्डिङ छ, कालो। अनि त्यो बिल्डिङमा धेरैजना, मेरो पनि साथी आउँदाखेरि मैले त्यहाँ भ्यू पोइन्टमा लगेर फोटो खिचाएको छु। अनि त्यो बिल्डिङ जति गहिरोबाट आएको छ, माथिबाट हेर्दा त्यो बिल्डिङलाई असाधारण देख्छ। वरपरबाट पनि त्यो बिल्डिङलाई कस्तो देख्छ? सँगै देख्छ। हेर्नुहोस्, किन त्यो बिल्डिङको उचाइ छ, त्यो डाउन टाउनको धेरै ठुलो एरियामा गहिरोमै भए पनि त्यो चाहिँ बसालेको एउटा सहर हो। त्यस कारणले गर्दा त्यो बिल्डिङलाई तपाईँ टाढा वरपरबाट आउनुहोस्, हामीले डाउन टाउनलाई देख्ने गर्छौँ। अन्त अर्को स्टेटतिर जाँदा नि हामी डाउन टाउनलाई हेर्ने गर्छौँ, किनभने त्यो चाहिँ बसालेको सहर हो। प्रभुले फेरि हामीलाई एउटा बसालेको सहरसँग तुलना गर्नुभयो। हेर्नुहोस् त, तपाईँ सानो हो, तपाईँलाई बसालेको सहर देख्छ मान्छेले। तपाईँ ठुलो जस्तो सुकै होस्, तपाईँलाई क्रिस्चियन भन्छ मान्छेले। हेर्नुहोस्, तपाईँलाई यो इसाई हो भन्छ मान्छेले, किनभने हामी डाँडामा बसालेको सहर हौँ। हेर्नुहोस् त, जहाँबाट पनि देख्छ डाँडामा बसालेको सहर। अनि प्रभुले तिमीहरू डाँडामा बसालेको सहर हो। साधारण कुरा प्रभुले गर्नु भएन। हामीलाई डाँडामा बसालेको, त्यो डाउन टाउन होचो जग्गामा बसाले पनि सबैले देख्छ, सबैले रुचाउँछ। आज तपाईँ र म पनि अझै प्रभुले हामीलाई खोपमा बसेको, तल गहिराइमा बसेको, वचनमा लेखेको छैन, तर डाँडामा सजाएको सहर लुक्न सक्दैन। हेर्नुहोस् त, तपाईँ र मलाई बाइबलले केसँग तुलना गरेको छ? हेर्नुहोस् त,
तपाईँ र मलाई बाइबलले एउटा डाँडामा सजाएको सहरसँग तुलना गर्छ। आमेन। हामीलाई डाँडामा मान्छेले तपाईँलाई देख्छ, तपाईँ जत्तिकै छुपेर तपाईँ जहाँ जानुहोस् न तपाईँलाई क्रिस्चियन भन्छ, यो मान्छे चाहिँ क्रिस्चियन हो भन्छ। मलाई खुसी लागेको कोही बेला म मान्छेको विषयमा सुन्ने गर्छु, सबैले नराम्रो काम गर्छ छोड्ने, तर क्रिस्चियनले छोड्दैन भनेर अस्ति मेरो साथीले भने है। अनि मलाई कस्तो मेरो नाक फुल्ले क्या। अनि मैले वचनलाई सम्झेँ, क्रिस्चियनले चाहिँ छोड्दैन भने। त्यो मान्छेलाई थाहा रहेछ सबैले छोड्छ, बुद्धिस्टले, हिन्दूले, सबैले भनेर नाम तोकेन उसले मात्रै भन्यो क्रिस्चियनले छोड्दैन भन्यो। भनेपछि नि हामीलाई मान्छेले देख्छ, किनभने हामी कहाँ बसालेको छौँ, हामी डाँडामा बसालेको छौँ। हेर्नुहोस्, त्यसै कारणले गर्दा मान्छेले हामीलाई देख्छ, तपाईँलाई देख्छ, मान्छेले देख्छ। त्यस कारणले गर्दा मान्छेले तपाईँ र मलाई याद गरिरहेको हुन्छ। बाइबलमा तपाईँले पाउनुहुन्छ योसेफलाई खाल्टामा हाल्यो, उसको दर्शन के छ, परमेश्वरबाटको छ। परमेश्वरले उसलाई यति ठुलो सामर्थ्य, यति ठुलो शक्ति, दर्शन दिनुभएको छ। तर योसेफलाई लगेर खाल्टामा हाल्छ, खाल्टाले पनि रोकेर राख्न सकेन। हेर्नुहोस् है, उसलाई लगेर झेलमा हाल्छ, झेलले पनि रोकेर राख्न सकेन। उसलाई पापले, श्रापले कब्जा गर्नु खोज्छ, त्यो पाप र श्राप, सिनले पनि उसलाई पक्रेर राख्न सकेन। अन्तमा गएर चाहिँ तपाईँले बाइबलमा पाउनुहुन्छ योसेफ चाहिँ गभर्नर भयो, अधिपति भयो मिस्र देशको। उसलाई देखेर नै छाड्यो मान्छेले। दाउदलाई कति लुकाउनु खोज्यो, कति दाजुभाइले, बुवाले गोठालामै पठाए, तर पनि अभिषेक अर्डिनेट भएरै छोड्यो, लुकेर सकेन। अन्तमा गएर राजा भएरै छोड्यो। हेर्नुहोस्, जति नै गरे पनि, प्रभुको जनलाई जति नै गरे पनि मान्छेले देखेरै छाड्छ। हेर्नुहोस्, देखेरै छाड्यो, लुकाएर राख्न सकेन, लुकाउनु सकेन केले पनि। अनि हामीलाई बाइबलले त्यस्तै व्यक्तिसँग तुलना गर्नुभयो। तिमीहरू चाहिँ उच्च जग्गामा राखेको, तिमीहरू चाहिँ ज्योतिसँग, लाइटसँग प्रभुले हामीलाई तुलना गर्नुभयो। मत्तीको 5:13 लेखिएको छ, यु आर द सल्ट अफ अर्थ। फेरि प्रभुले के भन्नु, तिमीहरू जगतको, तिमीहरू पृथ्वीको, संसारको नुन हो। वाह, मैले पढेँ, नुनको कुरा त किचनमा पनि हुँदैन। किचनमा त मासुको कुरा हुन्छ, हो कि भन्नुहोस् त, भातको कुरा हुन्छ, किचनमा मिठो मिठो सब्जीको, चाउमिनको कुरा हुन्छ, चटपटेको कुरा हुन्छ। त्यो नुन 35 रुपियाँ 35 सेन्टको नुनले महिनौ खानु पुग्छ। 35 सेन्टको नुनको कुरा आउँछ किचनमा? किचनमा पनि आउँदैन। तर प्रभुले के भन्नुहुँदैछ, तिमीहरू चाहिँ जगतको नुन हौ। ओ माई गॉड, प्रभुले नि सीमित राख्नु भएन। हेर्नुहोस् है, हामीलाई सीमित कुरासँग तुलना गर्नु भएन। उहाँले तिमीहरू चाहिँ घरभित्रको, परिवारको नुन हो। लाइटले के गर्छ, बाटो देखाउने काम गर्छ। नुनले के गर्छ तपाईँलाई थाहा छ? नुनले नि व्यवहारलाई देखाउने काम गर्छ, तपाईँ र मेरो चरित्रलाई देखाउने काम गर्छ। हेर्नुहोस् है, नुनले। अनि प्रभुले के भन्नु, नुनको स्वाद गयो भने त्यो के फाइदा हुन्छ र? त्यो फ्याँकिनु बाहेक अरूको के फाइदा त्यसको? हेर्नुहोस् त, त्यो त फ्याँक्नु मात्रै काम दिन्छ, कुल्चिनु मात्रै काम दिन्छ, अर्कोसँग त्यसको केही पनि गर्न सक्दैन। हेर्नुहोस् यहाँनिर हामीलाई नुनसँग, मत्ती 5:13 तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसहरूको खुट्टाले कुल्चना बाहेक अरू केही कामको हुँदैन। प्रभुले हामीलाई सानो चिजसँग तुलना गरे पनि, असाधारण कुरासँग प्रभुले त्यसलाई के अरे त्यसको शक्तिलाई प्रभुले देखाउनु भयो। हेर्नुहोस् है, सानो कुरा हो नुन। मैले सपिङ गर्नु जाँदाखेरि सबैभन्दा बेसी मिस्टेक गरेको, भुल गरेर फर्केर आएको चाहिँ नुनै हो। किनभने कुरै हुँदैन हाम्रो घरमा नुनको। कहिले ल्याएको नुन 25सम्म खाइरहेको हुन्छ, डेट पनि हेर्दैनौँ हामी त्यसको, होइन, चलिरहेको छ। अनि बाइबलमा तपाईँलाई भनौँ, म तपाईँ चर्को नुन नहुनुहोस्, खल्लो नुन पनि नलिनुहोस्, तर तपाईँ स्वादिष्ट नुन हुनुहोस्। आमेन, स्वादिष्ट नुन। मलाई लाग्छ नुन जस्तो चर्को अरू केही पनि छैन होला। हेर्नु है, लाइट जस्तो चमक दिने, बाटो देखाउने, लाइटलाई सङ्केत गर्छ बाटोसँग। प्रभु हाम्रो बाटो हुनुहुन्छ, उहाँ लाइट हुनुहुन्छ, ज्योति हुनुहुन्छ भने नुन चाहिँ तपाईँको थाहा छ, यसले स्वादिष्ट। तपाईँले परिवारमा कतिको स्वाद पुर्याउनु भएको छ, तपाईँले छिमेकमा कतिको स्वाद पुर्याउनु भएको छ,
जब पत्रुसको कुरा सुन्थे नि, पत्रुस असाधारण व्यक्ति हो, ऊ त नपढे लेखा नभए पनि ऊ त यीशुसँग हिँड्ने व्यक्ति हो। जब मान्छेले सुन्थे नि पत्रुस आउँदाखेरि, मान्छेले सडकतिर बाटोतिर मान्छे बिरामी लिएर आउँथ्यो नि, पत्रुसको छायाले मान्छे निको हुन्थ्यो। आमेन। सुनेको भरमा बा तपाईँको छाया होइन, नाम सुन्दा डराएको त छैन मान्छे, अब कहाँ चाहिँ पठाउने हो नि, अब के चाहिँ लाउने हो, अब चाहिँ हेर्नुहोस् है, यस्तो शक्ति छ। हेर्नुहोस् त बाइबलले के भन्छ, पत्रुसलाई प्रभुले विषयमा सबै कुरा मान्छेलाई थाहा भएको कारणले गर्दाखेरि प्रभुलाई पत्रुसको विषयमा अनि पत्रुसलाई प्रभुको विषयमा सबै थाहा थियो। अनि पत्रुसले चाहिँ अर्को कुराले, अर्को भाषाले भन्नुहुने धर्मशास्त्र चाहिँ छर्लङ्गै क्लियर प्रकारले बुझ्थ्यो। अनि त्यो व्यक्तिसँग चाहिँ मान्छे डराउँथ्यो, किनभने पत्रुस पनि एउटा परमेश्वरले चुनेको अनि उहाँको आफ्नै चेला पनि हो। अनि उसलाई चाहिँ डाँडामा सजालेको, अनि उसलाई चाहिँ ज्योति जस्तो, अनि उसलाई चाहिँ नुनको स्वाद जस्तो पत्रुसको व्यवहारलाई प्रभुले थाहा पाएको थियो। त्यस कारणले गर्दा मान्छेले यो कुरा थाहा पाए। हेर्नुहोस्, हाम्रो ज्योतिले तपाईँलाई बाटोको काम गर्छ भने हामी नुनले तपाईँको स्वाद दिने काम गर्छ। एउटा मान्छेले एउटा चरालाई, एउटा प्यारोट जस्तो सुगालाई किनेर ल्याएछ अनि उसलाई ट्रेनिङ दिएछ, अनि उसको नाम पनि के राख्यो होला, अनि हेलो हाउ आर यु, हाउ यु डुइङ, सबै सिकाएछ। के चाहिँ नगर्नै भनेछ क्या। अब यस्तो भन्नु, कसैले के गर्यो भने हेल्प मी भन्नु होइन, अहिले यहाँको भाषामा हेल्प मी, समबडी एटेक मी भन्नु भनेको थियो होला, सिकाएको थियो होला सबै। कुकुरले ख्याप्पै पारेछ, के गरेछ, त्यही नगर्नु भनेको। हेर्नुहोस्, कोही बेला नि मान्छे यस्तो कन्फ्युज हुन्छ, तपाईँ थाहा छ, पास्टर कन्फ्युज हुन्छ, कस्तो राम्रो विश्वासी। हेर्नुहोस् त, त्यो मान्छेको जिन्दगी पहिला जस्तो थियो नि त्यहीँनिर नै त्यस्तै नै हुन्छ। हेर्नुहोस् है, त्यहीँनिर नै मान्छे पुगेको हुन्छ। आज म तपाईँलाई के भन्छु भने, तपाईँ स्वादिष्ट हुनुहुन्छ, तपाईँ चम्किलो हुनुहुन्छ, अनि प्रभुले तपाईँलाई त्यही स्वादमा, चर्को र झर्को लाग्ने मान्छेलाई नहुनुहोस्, स्वादिष्ट मान्छेलाई स्वाद दिने। जसरी प्रभु यीशुको अझै पनि प्रभु यीशुसँग मान्छे अझै पनि झर्को मान्दैन। प्रभु यीशुको विषयमा अनुसन्धान गर्छ, रिसर्च गर्छ, प्रभु यीशुको विषयमा मान्छेले खोज्छ। हेर्नुहोस् है, अनि जति पढे कतिले त प्रभु यीशुलाई ग्रहण गरेको छ, तपाईँलाई थाहा छ। अनि मान्छेले तपाईँ र मलाई स्टडी गर्छ, तपाईँ र मलाई मान्छेले याद गर्छ। हेर्नुहोस् है, अनि मान्छेले विचार गरिरहेको हुन्छ, किनभने तपाईँ र मलाई कस्तो बनाइदिएछ, अँधेरोमा चम्किने लाइट बनाइदिनु भएछ प्रभुले। हेर्नुहोस् है, अँधेरोमा चम्किने लाइट, असाधारण लाइट बनाइदिनु भएको छ। अनि प्रभुले हामीलाई स्वादिष्ट नुनको जस्तो मजाको टेस्ट, तपाईँले जस्तै मिठो खानेकुरा बनाउनुहोस्, तपाईँको नुन चाहिँ त्यो दिन तपाईँले मिस्टेक गर्नुभयो भने हो, त्यो दिन मात्रै नुनको डाइनिङ टेबलमा कुरा आउँछ, फर्दर कुरा आउँदैन। हेर्नुहोस्, तर पनि प्रभुले हामीलाई के गर्नुभयो, यस्तो चिजसँग तुलना गयो जहाँ चाहिँ तपाईँहरूमा चर्को पनि नहोस्, मलिलो पनि। मेरो कोही बेला चर्को हुन्छ सब्जी, म भन्दिनँ कस्तो छ, ठिकै छ होइन, किनभने भन्नु हुँदैन नुन चर्को लागेछ भन्दाखेरि अब त्यहाँ पानी थप्नुपर्छ, खल्लो हुन्छ, बिग्रिहाल्छ। फेरि चर्कोको उल्टा अर्थ चाहिँ फेरि खल्लो हुन्छ। त्यस कारणले बरु त्यसलाई लटरपटर पारेर खाइयो भने मजा आउँछ। हेर्नुहोस् है, अनि प्रभुले हामीलाई स्वादिष्ट हुनुको लागि बोलाउनु भयो, अनि हामी चाहिँ प्रभुको नजरमा अनि मान्छेको नजरमा चाहिँ स्वादिष्ट छौँ। आमेन, स्वादिष्ट छौँ, स्वादिष्ट बनाउनु भयो। जति नै तपाईँलाई ट्रेनिङ दिएर जति नै गरौँ न, कोही बेला मान्छेले त्यही बेहोरा गर्छ। चरालाई जति नै ट्रेनिङ दियो नि सबै थाहा भयो नि, क्याप्पै पार्दा के उसको पहिलाको स्वभाव, जो पहिलाको सुरुको बानी थियो त्यही नै गरिदियो। मालिकलाई लाग्यो होइन मैले सिकाएको छु, होइन यसलाई कसैले अट्याक गरेको छैन, मैले त सिकाएको छु, कसैले मलाई खानु खोज्यो, कसैले मलाई आक्रमण गर्दैछ भनेर भन्नु लागेको छु, कहाँ हो मेरो होइन भनेर मालिक ढुक्क बस्यो, तर क्याप्प पारेर खाइदियो। किनभने ऊ चाहिँ कहाँ फर्केछ, अहिलेकै जग्गामा फर्केछ। हेर्नुहोस्, अनि कन्फ्युज नबनाउनुहोस्। हेर्नुहोस् है, तपाईँले यौनाको सुसमाचारमा पाउनु हुँदछ, यौना 8को 12मा यीशुले भन्नुभयो, आई एम द लाइट अफ द वर्ल्ड, म संसारको, सारा जगतको, संसारको ज्योति हुँ। आमेन, आमेन, हालेलुया।
यसुले भन्नुभयो आई एम द लाइट अफ द वर्ल्ड, म संसारको ज्योति हुँ। प्रभुले भन्नु भएन म युरोप अनि अमेरिकाको ज्योति हुँ, म एसियनको ज्योति हुँ, एसियन कन्ट्रिजको मात्रै, म चाहिँ साधारण कुनै देशको मात्रै ज्योति हुँ प्रभुले भन्नु भएन। मलाई लाग्छ अहिले भन्नुपर्दा प्रभु 195 देशहरू सबै कुना काप्चे सबैको ज्योति प्रभु हुनुहुन्छ। आमेन। उहाँले आफै भन्नुभयो म चाहिँ जगतको ज्योति हुँ, म संसारको ज्योति हुँ। परमेश्वर चाहिँ हाम्रो येशू चाहिँ पृथ्वीको ज्योति हुनुहुन्छ। उहाँको ज्योतिको सन्तान चाहिँ तपाईँ र म हौँ। हेर्नु, ज्योतिको सन्तान तपाईँ र म हौँ। येशू आफैले भन्नुभयो म चाहिँ ज्योति हुँ, त्यो पनि कहाँको ज्योति हुँ, म चाहिँ ज्योति हुँ, कहाँको ज्योति हुँ, एउटा देशको मात्रै ज्योति हुँ। प्रभुले भन्नु भएन म चाहिँ ज्योति हुँ त सारा संसारको ज्योति। आमेन। सबै संसारको ज्योति, सबै मान्छेको लागि ज्योति, सबै देशहरूको लागि ज्योति। प्रभुले भन्नुभयो म संसारको ज्योति हुँ। तपाईँले मैले कस्तो खालको प्रभुलाई विश्वास गरेको छु, तपाईँले मैले कस्तो खालको प्रभुलाई विश्वास गरेको छु भने संसारको ज्योति, जसले चाहिँ सबै मान्छेलाई मार्ग देखाउन सक्छ, जसले चाहिँ सबै मान्छेलाई बाटो देखाउन सक्छ। आमेन। समय लाग्ला तर तपाईँ र मेरो लागि येशू चाहिँ ज्योति हुनुहुन्छ। उहाँले भन्नुभयो सीमित जग्गाको ज्योति उहाँले भन्नु भएन। मैले धेरै सुनेको छु, धेरै ज्ञानी पुरुषहरूले भनेको छ म यतिदेखि यतिको ज्योति हुँ, तर प्रभु येशूले चाहिँ भन्नुभयो म चाहिँ संसारको ज्योति हुँ। आमेन। उहाँले चाहिँ भन्नुभयो म संसारको ज्योति हुँ, म संसारको ज्योति हुँ। उहाँले भन्नुभयो म संसारको ज्योति हुँ। साधारण कुरासँग प्रभुले तुलना गर्नु भएन आफूलाई, म संसारको ज्योति हुँ। प्रभु संसारको ज्योति हुनुहुन्छ, प्रभु संसारको ज्योति हुनुहुन्छ, प्रभु संसारको ज्योति हुनुहुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ त। प्रभु संसारको ज्योति हुनुहुन्छ। उहाँले के भन्नु, म चाहिँ संसारको ज्योति हुँ, म संसारको ज्योति हुँ। यसुले भन्नुभयो म संसारको ज्योति हुँ। यसुले भन्नु भएन कि म चाहिँ यतिदेखि यतिको सीमित जग्गालाई उहाँले देखाएर भन्नु भएन म चाहिँ संसारको ज्योति हुँ अनि तिमीहरू पनि ज्योति हौ। हालेलुया। तिमीहरू पनि ज्योति हौ, तिमीहरू पनि ज्योति हौ। प्रभुले भन्नुभयो तिमीहरू पनि ज्योति हौ, म ज्योति हुँ र तिमीहरू पनि ज्योति हौ। मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउने छ। हालेलुया। प्रभुले भन्नुभयो मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्नु पर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउने छ। हालेलुया। जुन चाहिँ गहिरो मान्छेले बुझ्न सकेको छैन, जुन चाहिँ मान्छेले देख्न सकेको छैन, जुन चाहिँ मान्छेले कल्पना गर्न सकेको छैन, त्यो मान्छेको थट्स भन्दा, त्यो मान्छेको सोच र विचार भन्दा बेग्लै काम गर्ने परमेश्वर, असाधारण प्रकारले काम गर्ने परमेश्वरले भन्दै हुनुहुन्छ मेरो पछि लाग्ने चाहिँ अन्धकारमा हिँडुल गर्नुपर्ने छैन। हालेलुया। जसले प्रभुलाई विश्वास गर्छ अन्धकारमा हिँडुल गर्नु पर्दैन। हेर्नुहोस्, तपाईँले मोबाइलमा जिपिएस लगाउनुहोस्, तपाईँलाई डेस्टिनीसँग पुऱ्याएर छोड्छ। त्यसले तपाईँ जानु खोजेको ठाउँमा पुऱ्याउँछ। यो डेस्टिनेसन इज अन योर राइट, यो डेस्टिनेसन इज अन योर लेफ्ट भन्छ। हेर्नुहोस् है, तर कतिपल्ट जिपिएसले मिस्टेक गर्ला, तर येशूले त गर्दैन। होइन, किन उहाँ चाहिँ जगतको त ज्योति हुनुहुन्छ, उहाँ त बाटो हुनुहुन्छ नि, उहाँ त सत्य हुनुहुन्छ। कसरी मिस्टेक गर्ला? हेर्नुहोस् त, जगतको त ज्योति हुनुहुन्छ। तपाईँको मिस्टेक होला, जिपिएसले मिस्टेक गर्ला, तर प्रभुमा मिस्टेक हुनेवाला छैन। हेर्नुहोस् है, जिपिएसको कुरा आउँदाखेरि मैले आज हाम्रो आदरणीय बहिनी करुणा देखेँ अनि उहाँको घरमा म एक दिन 3पल्ट गएँ क्रिसमसमा। पहिला पनि गएको थिएँ, जाँदाखेरि नि जिपिएस लाएँ, आउँदाखेरि नि जिपिएस लाएँ, फेरि भरे मान्छे ड्रप फेरि लाएँ, 3 चोटि जिपिएस लाएँ। अझै जाँदाखेरि म जिपिएसै लाउँछु। अब त्यही दिन 3 चोटि जिपिएस लाएँ। अब अझै पनि मलाई उहाँको थाहा छैन, त्यो म अझै एकचोटि जाँदाखेरि जिपिएसै लाउँछु। अब कतिचोटि लाग्छ मलाई थाहा छैन, टाइम चाहिँ लाग्छ कि। हेर्नुहोस्, तपाईँलाई कतिवटा कुरामा कन्फ्युज होला होइन, समय लाग्छ, तर तपाईँलाई नि ठिक बाटोमा पुर्याउने चाहिँ नि, ठिक बाटो लगेर देखाउने चाहिँ नि प्रभु येशू हुनुहुन्छ। त्यो मेरो गल्ती हो, त्यो जिपिएसको गल्ती होइन। एकै दिनमा 3 चोटि जिपिएस जाँदा पनि जिपिएस, आउँदा नि जिपिएस, अन्तिममा हाम्रो दाजुलाई पछाएर म आएको। अब त्यो त मेरो कमजोरी हो, थोरै न त्यो देखाउनेको जिपिएसको कमजोरी होइन, प्रभुको कमजोरी होइन। उहाँ त जगतको ज्योति हुनुहुन्छ, तर त्यो त मिस्टेक त हाम्रो मान्छेको मिस्टेक हो। हेर्नुहोस्, त्यो बाटोमा जाने कि नजाने, त्यो बाटोलाई तपाईँ र मैले पछ्याउने कि नपछ्याउने, थाहा हुने कि नहुने, त्यो त मिस्टेक हाम्रो। तर प्रभुले भन्नुभयो म जगतको ज्योति हुँ, मलाई पछ्याउने
अन्धकारमा हिँडुल गर्नु पर्दैन। हेर्नुहोस्, मैले सुनेको थिएँ कतिजनाले भन्ने गर्छ, एउटा ब्लाइन्ड बिलिभ भन्ने एउटा शब्द छ जसलाई हामी अन्धविश्वास भन्छौँ। यसलाई तपाईँले यसरी बुझ्नुहोस्, मेरो पछि हिँडुल गर्ने चाहिँ अन्धकारमा हिँड्नु पर्दैन भन्दा तपाईँले त्यसरी बुझ्नुहोस्। त्यसरी बुझ्दा हुन्छ। हेर्नुहोस्, कन्फ्युज छैन, पजल हुनु पर्दैन। तपाईँ के होला कसो होला भन्नु परेन। हेर्नुहोस्, किन जगतको ज्योति, संसारको परमेश्वर, मालिक, राजा हुनुहुन्छ। भोट दिएर, मान्छे किनेर, पार्सलिटी गरेर, चिटिङ गरेर राजा भएको परमेश्वर होइन। तर उहाँ चाहिँ आफ्नो शक्तिले राजा भएको परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ, फर द किङडम अफ गॉड इज नट इन वर्ड बट इन पावर। परमेश्वरको राज्य बोलीमा कुरामा छैन तर शक्तिमा छ, पावरले भन्छ। अनि त्यो राज्यमा राज गर्ने चाहिँ येशू हुनुहुन्छ। आमेन। त्यो राज्यको शक्तिशाली राज्यको राजा चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँलाई एकपल्ट प्रश्न गरे पिलातसले, के भन्यो? पक्रेर क्रुसमा लाँदाखेरि पिलातसले भन्छ, आर यु द किङ अफ जेउस? के तपाईँ यहुदीको राजा हुनुहुन्छ? राजा हो तपाईँ? तिमी होइन, राजा हो तिमी, राजा हो यहुदी, के अरे यहुदीहरूको? धेरैवटा बाइबलमा लेखेको छ तपाईँ नै भन्दै हुनुहुन्छ। तर एनबी भर्जनमा यसरी लेखेको छ, द्याट्स ट्रु, त्यो सही हो। आमेन। प्रभुले यसरी जवाब दिनुभयो कि द्याट्स ट्रु, त्यो सही हो। एउटै बाबुमा त्यहाँ मैले पढेको थिएँ, त्यो सही हो। पिलातसले सोद्धाखेरि यसोले के भन्नुभयो? सही हो। पैसाले पार्सलिटी गरेर, चिटिङ गरेर राजा भएको येशू होइन। उहाँ चाहिँ आफ्नो शक्तिले राजा हुनुभएको। आमेन। आफ्नो शक्तिमा राजा हुनुभएको, आफ्नो सामर्थ्यमा राजा हुनुभएको। हेर्नुहोस् है, प्रभुले खुल्लम खुल्ला भने हो, उहाँ राजा हुनुहुन्थ्यो। हामीलाई लाग्छ प्रभुलाई हाम्रो सहायता चाहिन्छ होला, प्रभुलाई हाम्रो के अरे सपोर्ट चाहिन्छ होला। तर म तपाईँलाई भनौँ, हि डजन्ट निड आवर सपोर्ट। उहाँलाई नि पटक्कै तपाईँ र मेरो सपोर्ट चाहिँदैन, बट वी निड हिज सपोर्ट। तर हामीलाई उहाँको चाहिँ नि पल पलमा सपोर्ट, सहायता चाहिन्छ। हेर्नुहोस् है, हामी मान्छेले त्यस्तो सोचिरहेको हुन्छौँ, तर उहाँलाई नि हाम्रो सहायता चाहिँदैन, उहाँलाई हाम्रो सहायता चाहिँदैन। तर उहाँको सहायता तपाईँ र मलाई चाहिन्छ। हेर्नुहोस् त, उहाँ लर्ड अफ लर्ड्स एन्ड किङ अफ किङ्स हुनुहुन्छ। राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। उहाँ शक्तिमा प्रभु हुनुहुन्छ। उहाँले भन्नुभयो, म जगतको ज्योति हुँ, ज्योतिको परमेश्वर हुनुहुन्छ भने तपाईँले अहिले पछ्याउँदा तपाईँ कन्फ्युज नहुनुहोस्, म अँधेरोमा छु कि उज्यालोमा छु कि। तपाईँ कन्फ्युजनको यहाँ कुरै छैन। हेर्नुहोस्, क्लियर छ, क्लियर छ, क्लियर छ। हेर्नुहोस् है, प्रभु यीशुले नै भन्नुभयो, म त जगतको ज्योति हुँ। उहाँलाई हाम्रो सहायता चाहिँदैन, तर हामीलाई उहाँको सहायता चाहिन्छ। ठिकै हो? तपाईँलाई चाहिन्छ सहायता? हजुर, प्रभुको सहायता चाहिन्छ तपाईँलाई? तपाईँ जति अँधेरो हुन्छ नि त्यत्तिकै चमक दिने ज्योति बन्नुहोस्। म पनि बन्छु। जति ठुलो समस्या आउँछ नि, जति ठुलो रोग बिमार आउँछ नि, जस्तै ठुलो भाइरस आओस् न, त्यतिखेर पनि नि सेम त्यही खालको बल्ने लाइट हुनुपर्छ। आमेन। त्यही खालको स्वाद दिने, घरि तितो घरि चर्को, घरि लाग्दै नलागो, कस्तो नरमाइलो हो। किन भन्छ त, घरि बेसी लाग्छ, टेम्परेचर पुरा, स्वादको नै टेम्परेचर नापिरहनु पायो भने के मजा आयो। किन भन्नुहोस् त, मजा आउँछ स्वादको टेम्परेचर नापिरहनु। कतिजनाले भन्छ त मेरो जानु त चर्च जान्छ तर म कन्फ्युज छु भन्छ कतिजनाको आमाले। के हुन्छ कोही बेला यति खुसी भएर होइन, कोही बेला फेरि त्यस्तै। त्यस कारणले गर्दा म तपाईँलाई भन्छु, हाम्रो स्वादको चाहिँ प्रभुले यस्तोसँग तुलना गर्नु नुनसँग भने तपाईँ र म चाहिँ चर्को नुन होइन, खल्लो पनि होइन, तर स्वादिष्ट नुन बनौँ। आमेन। नुनको स्वादलाई परमेश्वरले तुलना गर्नुभयो। अनि उहाँ स्वादिष्ट परमेश्वर हुनुहुन्छ, उहाँ स्वादिष्ट परमेश्वर हुनुहुन्छ। फेरि प्रभुले जोन यूहन्ना 8:12 त्यहाँनिर पनि त्यहाँ तपाईँले पढ्नुहोस् त, के भन्छ भने
12को विवर्षमा मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। कन्फ्युजन भन्ने त्यहाँनिर छैन। हेर्नुहोस् है, त्यसले जीवनको ज्योति पाउनेछ भन्दाखेरि तपाईँ थाहा पाउनुहोस् हामीले अनन्त जीवन पायौँ। आमेन। कतिजना मान्छेहरूले अझै पनि यो कुरालाई विश्वास गर्दैन, यो कुरालाई, यो वचनलाई विश्वास गर्दैन। विश्वास वचनलाई गर्दै गर्दैन मान्छेले, अनि यस्तो अन्धविश्वासमा मान्छे जिरहेको हुन्छ। हेर्नुहोस् है, यस्तो अन्धविश्वासमा मान्छे जिरहेको हुन्छ। कतिजनाले मैले भनेको सुनेको छु, रातो लाइट देख्दाखेरि गाडी रोक्दैन अरे, कालो बिरालोले बाटो काट्यो भने चाहिँ गाडी रोक्छ अरे। ल यस्तो अचम्मको कुरा म त सुने त छक्क परेको। म त के भन्छ भनेको त। हेर्नुहोस् त, मान्छे अझै पनि हो कि होइन अरेमा हुन्छ के त, होला के त। हेर्नुहोस् त, तर बाइबलले तपाईँलाई के भन्छ भने, बाइबलले मलाई के सिकाउँछ भने अब चाहिँ अन्धकारमा हिँडुल गर्नुपर्ने छैन। आमेन। खुसी लाग्यो तपाईँलाई? खुसी लाग्यो तपाईँलाई? अब चाहिँ अन्धकारमा हिँडुल गर्नुपर्ने छैन, किनभने जीवनको ज्योति प्रभु हुनुहुन्छ अनि हामीलाई उहाँले जीवनको ज्योति दिनुभएको छ। हेर्नुहोस् है, एउटा फायरफ्लाइज भन्ने एउटा किरा छ जसको नाम हो के अरे जुनकेरी। तपाईँलाई थाहा छ जुनकेरी? जुनकेरीले, तपाईँले जुनकेरी देख्नु भएको छ? बेसी जस्तो गरम सिजनमा निस्किन्छ भन्छ होइन, त्यो प्लिक प्लिक बल्छ। हाम्रोतिर घरमा आउँथ्यो, तर यहाँ चाहिँ अहिले चाहिँ आएको छैन होइन। उता चाहिँ कति ताल देखेको थिएँ मैले। अनि त्यसलाई तपाईँले, त्यसले आफै तयार गर्छ लाइट, त्यसले आफै तयार गर्छ लाइटहरू। अनि धेरै यस्तो जीव छ, किराहरू छ जसले लाइट बालेर हिँड्छ। यो किराहरूले किन लाइट बाल्छ अरे भन्दा, एउटा मिटिङको लागि आज के गर्ने भनेर। अर्को कुरो, यो किराहरूले किन लाइट बाल्छ अरे भन्दा शत्रुबाट बस्नुको लागि। एनिमीले एटेक गर्छ, यहाँबाट बाँच्नुपर्छ भने उनीहरूले लाइट बाल्छ। हामीले यो कुरा बुझ्दैन उनीहरूको होइन। अनि अर्कोले, अनि यो जुनकेरीले चाहिँ किन बाल्छ अरे भन्दा चाहिँ एउटा एका आपसमा अर्कोलाई आकर्षण गर्नुको लागि। बुझ्नुभयो नि? यसले आफै तयार गर्छ यिनीहरूले। अनि यिनीहरूको लाइट छ, यो जुनकेरीको लाइट कहिले पनि तातिँदैन अरे, तातो भएर क्या, चिसो हुन्छ अरे यसको लाइट। चिसो लाइट चाहिँ धेरै बेर बल्छ, हो कि भन्नु त? यो जुनकेरीले आफै तयार गरेको लाइट चाहिँ, उसको लाइट चाहिँ फेदमा हुन्छ, तर यो कहिले पनि तातो हुँदैन अरे, चिसो हुन्छ अरे, चिसो हुन्छ अरे जुनकेरीको लाइट। अनि यसले किन यसरी लाइट तयार गर्यो भन्दाखेरि चाहिँ यसले साथीलाई आकर्षण गर्नुको लागि। हेर्नुहोस् है, अनि त्यो जुनकेरीलाई तपाईँले मार्नुभयो भने बलिरहन्छ, लिपिदिनुहोस् एकछिन बल्छ, त्यो मरेर पनि बल्छ। अनि यसले अन्डा पनि बलेकै पार्छ अरे। हेर्नुहोस् है, यसले अन्डा पनि बलेकै पार्छ अरे, अरू थुप्रो कुरा यसले बलेकै हुन्छ अरे, यसको चमक दिए नै रहेको हुन्छ अरे। हेर्नुहोस् त, तपाईँको लाइट अनि हाम्रो जीवनको लाइट कहाँसम्म बल्छ? हेर्नुहोस् है, कतिसम्म बल्छ, कतिसम्म चमक दिन्छ? हेर्नुहोस् त, यस्तो किराले आफ्नो प्रोटेक्टको लागि, आफ्नो सुरक्षितको लागि, आफू बाँच्नुको लागि आफै तयार गर्छ। तर प्रभुले के गर्नुभयो भने तपाईँ र मलाई, उहाँ आफै ज्योति हुनुहुन्छ अनि ज्योतिको परमेश्वरले उहाँको सन्तान बनाउनु भयो। आमेन। ताकि प्रोटेक्ट आफै नै सुरक्षित होस् भनेर, ताकि आफैलाई नै बचाउन सकोस् भनेर, ताकि आफ्नो परिवार बचाउन सकोस् भनेर, ताकि आफ्नो के अरे छरछिमेक बचाउन सकोस् भनेर, ताकि आफूले आफैलाई नै सतर्क रहोस् भनेर, ताकि अरू साथीलाई आकर्षण गरोस् भनेर। हेर्नु त, हामीलाई कति आवश्यक रहेछ। हेर्नुहोस् त, कति खाँचो रहेछ। एउटा किराले जान्दछ, मलाई कसैले केही एटेक गर्छ भने थाहा पाएपछि ऊ आफै नै सुरक्षित रहन्छ। अनि हामीलाई प्रभुले यस्तो बुद्धि र विवेक दिएर बनाउनु भयो कि तपाईँ र मलाई पनि प्रभुले के भन्नुभयो भने, तिमीहरू चाहिँ उहाँ जस्तै भन्नुभयो, तिमीहरू चाहिँ साधारण लाइट, तिमीहरू चाहिँ किचनको नुन मात्रै,
त्यतिमा राख्नु भएन, उहाँले भन्नुभयो कि तिमीहरू चाहिँ जगतसँग तुलना गर्नुभयो, संसारसँग, ताकि छिमेकीलाई तपाईँ र मेरो आकर्षण, तपाईँ र मैले उनीहरूलाई आकर्षित गराउन सकौँ। आमेन। त्यो गराउनुहुन्छ तपाईँ? त्यो गराउनुहुन्छ तपाईँ? स्वाद छर्नुहुन्छ, ज्योति छर्नुहुन्छ कि निप्दै बल्दै गर्नु खालको हाम्रो चमक छ? यिनीहरूले आफै जान्दछ। चर्चभित्र ज्योति नै हुन्छ, चर्च बाहिर जाँदा कस्तो हुन्छ, परिवारमा कस्तो हुन्छ? हेर्नुहोस् है, बाइबलमा त प्रभु यीशुले के भन्नुभयो? तिमीहरू चाहिँ जगतको ज्योति हौ, तिमीहरू चाहिँ पृथ्वीको नुन हौ। हामीलाई यस्तो ठुलो चिजसँग प्रभुले तुलना गर्नुभयो। अन्त हामीलाई यो कुरा थाहा हुनु खाँचो छ। म चाहिँ बलेको छु भन्ने तपाईँले थाहा पाउनुपर्छ। किनभने तपाईँले थाहा पाउनु भएन भने पनि अरूले तपाईँलाई थाहा पाएको छ। ढाडामा सजाएको सहर चाहिँ लुक्नु सक्दैन, प्रभुले भन्नुभयो। तपाईँले जे गर्नुहुन्छ, जे काम गर्नुहुन्छ, यो काम चाहिँ प्रत्यक्ष मान्छेले देखेको हुन्छ, प्रभुले देखेको हुन्छ। किनभने प्रभु आफैले भन्नुभयो त्यो लुक्नु सक्दैन, त्यो छुप्नु सक्दैन, त्यसलाई लुकाउनु सक्दैन, देख्छ। हेर्नुहोस् त, अन्त हामीलाई बाइबलले डाँडाको माथि राखेको सहरसँग, गहिरो तलको कुरासँग तुलना गर्नु भने हामीलाई प्रभुले असाधारण कुरासँग तयार गरेको छ। आमेन। अब लाइटको चमक छिप्पिँदै जाँदैछ। हेर्नुहोस् है, जति रात भयो नि, जति रात भयो नि, लाइटको त्यही लाइटको त्यत्रो ठुलो उज्यालो देख्छौँ हामी। हेर्नुहोस् है, जत्रो समस्या आयो नि, जत्रो खालको परिस्थिति आयो नि, वास्तवमा नि लाइटलाई चाहिँ समस्याले देखेको हो। रात आउँदा देख्छ भनेपछि कसले देख्यो? समस्या आउँदा चाहिँ लाइटको चमक देख्ने हो। हाम्रो पनि समस्या चाहिँ देख्नुपर्छ। हेर्नुहोस् है, त्यो अँधेरोले छोप्यो भनेर होइन, तर त्यसलाई चाहिँ, तर यो रात जति नै दिनमा यो लाइटको चमक भए पनि यसले रातको सामना गर्नुपर्छ। तर बाइबलले तपाईँ र मलाई के भन्नुभयो? बाइबलले प्रभु यीशु ख्रीष्टले बाइबलमा के भन्नुभयो? म जगतको ज्योति हुँ, मेरो पछि लाग्ने चाहिँ अन्धकारमा हिँडुल गर्नु परेन। आमेन। तपाईँ र मलाई चाहिँ के भनेको छ भने प्रभुले हामीले चाहिँ सामनै गर्नु पर्दैन चाहिँ म भन्दिनँ, परे पनि विजय चाहिँ हाम्रै हुन्छ। आमेन। परे पनि कसको हुन्छ? विजय चाहिँ हाम्रै हुन्छ। उहाँले के भन्नुभयो? अब रात पर्नु आँट्यो, दिनले के गर्नुपर्छ? रात भएर जानुपर्छ, होइन? भएरै जानुपर्छ। तपाईँलाई लाग्दै होला उसो भए समस्या नै हामी भएरै जानुपर्ने रहेछ। के गर्ने त? समस्या भए पनि हामी के गर्छौँ? समस्यालाई विजय गर्छौँ। आमेन। त्यस कारणले बाइबलले भन्छ हामी चाहिँ समस्यालाई विजय गर्न सक्छौँ। बाइबलले सिकाउँछ हामी चाहिँ त्यसमा विजय हुन सक्छौँ। हेर्नुहोस् है, अनि बाइबलको वचन अर्कै हामीले बुझ्छौँ। अघि पनि मैले तपाईँलाई भने बाइबल र हाम्रो विचार, मानिसको विचार बेग्लै छ। त्यस कारणले गर्दा मानिसले के भन्छ? बाइबललाई विश्वास गर्नु मान्दैन, किनभने बाइबलको वचन र हाम्रो विचार अर्कै छ। अनि हामीले दैनिकी प्रभुको वचनलाई सुन्ने, सिक्ने अनि प्रभुको वचनलाई बुझ्नको लागि हामीले उहाँसँग, किनभने एउटा भनाइ छ, रिपिटेसन इज गुड प्र्याक्टिस। हामीले जति प्र्याक्टिस गर्छौँ नि, जति कोसिस गर्छौँ नि, त्यति नै हामीले जान्दछौँ। आमेन। र आज म तपाईँलाई यही भन्दछु कि हामीलाई प्रभुले एउटा ज्योतिको सन्तान बनाउनु भएको छ। आमेन। तपाईँलाई साधारण देख्यो भने तपाईँ के हुनुहुन्छ? ज्योतिको सन्तान। ज्योतिको सन्तान हामी कोही बेला त आफै निप्छ, कसैले निभाउनु पनि पर्दैन। याद गर्नुभएको? ज्योतिको सन्तान त हो, तर कसैले निभाउनु पर्दैन, आफै निभिरहेको हुन्छ है, आफै निभिरहेको हुन्छ। अनि हामीलाई चाहिँ प्रभुले चम्किनुको लागि चाहिँ, हामीलाई चाहिँ प्रभुले ज्योति दिनुको लागि, छर्नुको लागि चाहिँ बनाउनु भयो। हामी सबै आफ्नो पाउमा खडा हुनेछौँ यतिखेर। आउनुहोस् त हामी प्रभुलाई तालीले धन्यवाद दिउँ। हाम्रो प्रभुलाई महिमा होस्। आमेन, आमेन। आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँ सबैलाई आशिष गरेका हुन्।